भोइसको स्टोरी जोडेको भन्दाखेरि तपाईँलाई चिनेको त म्याक्सिमम् त भोइसको थ्रु नै हो नि त होइन, तपाईँले भन्नुभयो नि रिभेल क्रिएसनको थ्रु अब आउनु भएको थियो अरे त्यो बेलामा, तर अब सायदै मान्छेहरूले नोटिस गरे होला नि त होइन र एकदमै, अनि कुनै कुनैले ए यो त मलाई मेसेज आउँथ्यो कि ए यो त त्यही मान्छे होइन बिचरा बुढो भन्छ, अनि त्यतिखेर फेरि कस्तो थियो भन्नु यो जुङ्गा नभएको होइन सर्लक्क परेको यो ज लाइन भन्छ नि यो पनि सट्ट परेको होइन अनि बाल पनि ठाडो पारेर यहाँबाट यस्तो कट काटेको होइन त्यो एकदम अलग थियो कि त्यहाँ, अनि पछाडि ब्याकग्राउन्ड सेतो अनि एकदमै त्यो अलग थियो नि त, अनि अनि पछि अचानक भोइसमा आउने बेलामा त चस्मा लगाएको जुङ्गा पलाएको बाल पलाएको अनि भएन भनेर त्यो सल ओढेको एकदम अलग थियो, अनि मान्छेहरूले धेरै सोध्थ्यो पनि तपाईँ यस्तरी किन गरेको त सलै किन ओढ्न पर्ने थियो भने त्यो त्यो सल ओढ्नुमा पनि त्यसको स्टोरी रिजन स्टोरी छ नि त अलग छ नि त, मलाई फेरि त्यो इमोसनलाई एकदमै कदर गर्छु के त्यो चिजलाई के त्यो सानो चिजले मेरो लुक्सले कहीँ न कहीँ भो म्युजिक छोडिदिन्छु भन्ने मान्छेलाई केही कहीँ न केही केही रोल खेल्छ भने वाई नट म तयार छु, त्यो केही न केही काम त गर्यो किनकि त्यसपछि मलाई लगभग धेरैले म्यासेज गर्यो कि म पोखराबाट मैले गिटार छोडेको मैले छ वर्ष भयो आज तपाईँको हेरेपछि आज मैले पहिलोचोटि गिटार बजाएँ भनेर मलाई म्यासेज आएको थियो क्या, त्यो मेरो लागि ठुलो एचिभमेन्ट हो